फुलको माला नेपाली कथाहरूको अडियो श्रृङ्खला युट्युब च्यानल बुलबुल कम्युनिकेसन 2 मार्फत फुलको माला शीर्षक श्रीमती चिट्ठा लेखक डाक्टर अमर कार्की फ्लोरिडा उत्तर अमेरिकी भूभागमा हिउँदको मध्यकाल थियो। त्यही भूभागमा अवस्थित अमेरिकाको टेनेसी राज्यको नक्सभिल सहर -6 डिग्री सेल्सियसले कठ्याङ्ग्रिएको थियो। घर आँगन चौर र बाटोहरू सबै भर्खरै परेको हिउँले सेताम्य भएको थियो। पोहोर परारभन्दा यसपालि अलिक छिट्टै हिउँ पर्न सुरु भएको हो भन्थे सबैजना। हरेक वर्ष झैँ यसपालि पनि अङ्ग्रेजी नयाँ वर्ष सुरु हुनु अघिल्लो साँझ न्यु इयर इभ मनाउन परदेशलाई घरदेश बनाएर बसेका नेपालीहरूको जमघट थियो त्यहाँ स्थित रमेश र सरिताको घरमा। जम्मा भएका निम्तालुहरूमध्ये म पनि एक थिएँ। विदेशी भूमि, विदेशी चाड र विदेशी खानपिनमा रमाइरहेका भए पनि त्यहाँको गफको विषय भने स्वदेशी नै थियो। भेला भएका पाँचै परिवारका पुरुषहरू चिसो छल्न पाटियोको एउटा कुनामा मासु पोल्ने बार्बिक्यू ग्रिलको वरिपरि झुम्बिएर नेपालको राजनीतिको चिरोफारो गर्दै थिए। केही पर सोफामा महिलाहरू अर्कै विषयमा छलफल गरिरहेका थिए। नेपालमा रहेका आफ्ना दिदी बहिनी नन्द भाउजू जेठानी देउरानी लगायत अरू नातेदार र साथीहरूले सजी सजाउ भएर बिहे व्रतबन्ध पूजा आदिमा गएका फेसबुक र टिकटक भिडियो र फोटोहरू नै उनीहरूको गर्मागरम छलफलको विषय थियो। सरिता पाहुनाहरूको सेवा गर्न भित्र बाहिर गरिरहेकी थिए। उनीहरूका दुई छोराहरू आफ्नै उमेरका अरू केटाहरूसँग भित्र बैठक कोठामा भिडियो गेम खेल्नमा मस्त थिए। रमेश भने पुरुषहरूकै झुन्डमा बसेर पिइरहेको थियो। बहाना त पाहुनाहरूलाई साथ दिनु थियो तर एकपटक सुरु गरेपछि ऊ सबै साथीहरूलाई धेरै पछाडि छोडेर टाढा पुग्थ्यो। कहिलेकाहीँ त उतै हराउँथ्यो आफ्नै दुनियाँमा। त्यसैले पनि सरिता बेला बेलामा आफ्नो बुढाको अवस्था जाँच गर्न उता पुगिरहेकी हुन्थे। बाहिर बिस्तारै कुखुराका साँप्रा र कोरोना बियरसँगै माहौल पनि तात्दै गयो। गफका विषयहरू बदलिँदै गए। सरिताले गाजर सेलरी काक्रा र सेतो मुलाका टुक्राले भरिएको एउटा ट्रे उनीहरूको टेबलमा राख्दै भने धेरै पिउन नदिनु है मेरो बुढालाई, फेरि अहिले साहित्य छाट्न थाल्छन् बेसरी। त्यो कुनै नौलो चेतावनी त थिएन, तैपनि मैले अनौठो माने जे गरी भने ए हो र ए ल त्यसो भए एउटा सेयर त बन्छ हो रमेश भाइ यस्तो बेलामा। मेरो कुरा भुइँमा पर्न नपाउँदै रमेश आफ्नो घाँटी सफा गर्न थाल्यो। सरिता ह्या दाई पनि झन् भन्दै उता महिलाहरूको समूहतिर लागिन्। मेरो अनुरोधमा बाँकी श्रोताहरूले सहमति जनाएपछि रमेश आफ्नो मुक्तक वाचन गर्न थाल्यो। आज बिन्दास अनि खुसी भई बाँचौँ, हाँसौँ खेलौँ सबैसँग जमेर नाचौँ, आजको दिन आफ्नो भोलिको होइन चिन्ता र पीर भोलिको लागि साँचौँ। हामी सबैले वा वा भन्दै परर र ताली बजायौँ। यो ताली उसका लागि उत्साह थियो। अनि अब एउटा भाउजूको लागि जानु पर्यो दाई, दिनेश भाइको अनुरोध आयो। अनुरोध त किन चाहिन्थ्यो र रमेशलाई, तर पनि विषय मिल्यो। एउटा हातमा बियरको बोतल र अर्को हातले आकाशतिर इसारा गर्दै ऊ बोल्न थाल्यो। कति निश्चल छ आकाशको बादल हेर त, तिमीतिरै बढेको छ मेरो पाउको चाल हेर त, मोहनी लगायो फेरि तिम्रो त्यो सौन्दर्यले, नपत्याए मेरो घायल दिलको हाल हेर त। पाउ त लर्खराउन थालिसकेछ, बुढेसकालमा धेरै नचम्क, फेरि दिल होइन पाउ चाहिँ घायल होला, सरिताले थोरै मुस्कुराउँदै अनि थोरै रिसाउँदै भने। सरिताको प्रतिक्रिया रमेशको लागि फेरि वाह भएछ। आँसु कबिन ठहर्यो, फुरिहाल्यो तुरुन्तै जवाफ। ओठमा मुस्कानसँगै मुहार हँसिलो छ भने, गाला चाउरी परे पनि तन कसिलो छ भने, उमेर चढ्दैमा मात्र बुढो भइन्छ र भन्या यदि सकारात्मक सोच अनि मन रसिलो छ भने। सबैको वाह र सरिताको नखरा रमेशको मुक्तको लागि मात्र नभएर अरू पेक थप्नको लागि पनि प्रेरणा बन्दै गयो। यता उसको साहित्य पोखिँदै गयो, उता बोतल रितिँदै गयो। सदा झैँ उसका रसायका आँखाहरूले ऊ अब निकै भावुक भएको बताइसकेको थियो। त्यसैबीच
त्यत्तिकैमा टोल नै थर्कने गरी बोल्न थाल्यो रमेश, आई लभ यु भनेको पनि त्यति हो, मरिजाउँ त्योभन्दा एक शब्द पनि बढी बोलेको भए। त्यति जाब तिनवटा शब्दको लागि त्यत्रो बखडा निकाल्नु पर्थ्यो त, महाभारत नै मचाउनु पर्थ्यो त, मलाई गाउँबारीबाट खेद्नुहुन्थ्यो तिमीले। हेर त्यो टुकुचा साउले उसको गाउँ ध्वस्त पार्यो भनेर मलाई एक महिनापछि पनि हर्जनातिर आयो, त्यसले गर्दा मेरा कति रात झिमिक्क नगरी कटे, पेटमा अन्नका गेडा परेनन्। तिमीले घरमा बस्न खाना दिएको भए पो खाने सुत्ने कुरा हुन्थ्यो। स्याल जस्तो गाउँबारी र काँडाघारी लुकेर बिते कैयौँ दिन रातहरू, के म स्याल हो? त्यति गर्दा नि एक दिन त भेटेर थला पर्ने गरी चुट्यो है तिमीले मलाई, पिट्दा पिट्दा आफै थाकेर छोडेका थियौ रे भन्थिन् मेरी आमाले। तिन दिनपछि ओसाउँदा त जिउ दुखेर छुनै नहुने, झन्डै मारेको। तिमी यमराज हो, आफ्नै हुनेवाला श्रीमतीलाई आई लभ यु भन्दा नि त्यस्तो सजाय दिने ठाउँमा कसरी बस्नु भनेर हिँडेको म। अहिले पनि त्यो लोकमा हिउँ पर्नासाथ बायाँतिरका करङ कर कर खान्छ, अनि सम्झी सम्झी मन दुख्छ। मन दुखेपछि एक दुई प्याक लाउन मन लाग्छ। यसो भन्दै रमेशले फेरि एक गिलास स्वाट्ट पार्यो र गिलास टेबलमा बजार्यो। ऊ नजिकै उभिएको उसको जेठानले निच्च बत्तिसा देखाउँदै भन्यो, के गर्नु त ज्वाइँ, त्यति बेला हजुर हाम्रो कोही न कोही बहिनीको माया लागेर नि। जेठानको कुरा सुनेर उसलाई झन्नै पारो चढ्यो। उसले अर्को एक पेक चढायो र भन्यो, तिम्रो यो कुरा सुन्यो कि दिमाग खराब हुन्छ मेरो, अनि के त यो डिबी पर्ने बित्तिकै म ज्वाइँ बन्न योग्य पाएँ? तिमीलाई बहिनी प्यारो थियो कि मलाई परेको डिबी? ए जेठान, जवाफ चाहियो। रमेश र सरिताको घरमा हरेक पटकको जमघट हुँदा यो दृश्य दोहोरिन्थ्यो। जब रमेशलाई रक्सेको मात चढ्दै जान्थ्यो तब ऊ कहिले मेरो दिमाग खराब भयो, कहिले मेरा माथा सटक गई, त कहिले आई लस्ट माई माइन्ड भनेर चिच्याउँथ्यो। जुहाम भएपछि सिनेमाका यस्ता संवादहरू फरर निस्कन्थे उसको मुखबाट। त्यति भएपछि सरिताले तिमीलाई लाग्यो अब ल हिँड सुत्न बुढा भनेर र घिच्याउँदै र कोठातिर लैजान्थे रमेशलाई। म त्यसको साक्षी थिएँ, तर आज सरिताले त्यसो गरिन। उसले रमेशले ओकलिरहेको आगोमा घिउ थप्दै भनी, हो नि त दाई, हजुरले त्यस्तो अत्याचार गर्नुहुन्थ्यो मेरो बुढालाई? कुरो त्योभन्दा अघि नबढ्ने भएकोले खास कुरो त्यहाँ जम्मा भएका पाहुना कसैलाई थाहा थिएन। उनीहरूको नजिकको र उनीहरूलाई नेपाल छोड्नु अघिदेखि चिन्जान भएका उनीहरू तिनजना बाहेक अरू कोनै थियो र यो बिरानो ठाउँमा? हामी त नेपालीका नाताले यतै बनेका साथी नै थियौँ। मलाई पनि के होला त उनीहरूको इतिहास भनेर खसखस भइराख्दथ्यो, तर कहिले सोध्ने आँट गरेको थिइनँ। आज सरिताको हातमा पनि वाइनको ग्लास देखेपछि मलाई लाग्यो यिनका कुरा थुत्ने मौका यही हो। होइन सरिता, रमेशले भनेको कुरा साँच्चै हो र भने, मैले आफ्नो उकुस मुकुस फुकाएँ। सधैँ खिस्सा हाँसेर टार्ने सरिताले आज रमेशको हात आफ्नो हातमा राख्दै भावुक भएर कुरोको चुरो खोली। एउटै गाउँमा जन्मी हुर्केको हामी, म अलि बढी हुने खाने परिवारकी छोरी, तर ऊ गरिबको छोरो, म पक्की घरमा बस्ने थापा, तर ऊ खरको छानो मुनिस बस्ने परियार। गाउँको एउटै स्कुलको एउटै कक्षामा एउटै बेन्चमा बसेर पढे पनि स्कुल बाहिरी हामीलाई छुने अधिकार थिएन उसलाई। आफ्नो आमा बासँग मेरो घरमा लुगा सिलाउन आउँदा उसलाई मेरो घरको आँगनबाट माथि उक्लिन बन्देज थियो। मेरो घरमा सरकारी कानुन चल्दैन थियो, मेरै बा अर्थात् काजीबाको हुकुम चल्थ्यो गाउँभरि। ऊ भन्दै गई। रमेशको बाबुको हातको पसिनाले भिजेको त्यो दौरा सुरुवाल, उसको आमाको थोक लागेको त्यो धागोले अड्काएको ती कमिजका टाँकहरू, अनि उसको सिँगान कटकटेको स्त्रीले सम्याएको त्यो ढाका टोपी बिरेर गाउँमा छेत्री भएर हिँड्थे मेरा बा। गाउँ अरू सबै ऋण लिने उनी मात्रै दिने क्षमताका भएपछि उनको हैकम त चल्ने नै भयो। म पनि थापा काजीको घरमा हुर्किए कि के कम थिएँ र रमेशलाई सधैँ ए मलाई नछुवाई भनेर जिस्काउँथे, तर मान्छे चाहिँ मन पर्थ्यो। सधैँ चिउरा खाजा खाएर वाक्क भएर कहिलेकाहीँ उसको मकै भटमास चोरेर खाइदिन्थे। ऊ मसँग नजिक हुन डराउँथ्यो, तर म नै उसको पछि लागिरहन्थे। एक दिन उसँग नै मागेर उसको कोदोको रोटी खाइदिए। त्यसै दिन उसले मलाई आई लभ यु भनेको थियो, सायद जिस्केरै भनेको हुनुपर्छ। तर यो खबर खरको छानो भएका माटाका घरहरूमा धुवाको मुस्लो चाहिँ फैलियो र मेरो घरको झिङ्गटीको छानोलाई छेडेर भित्रै पस्यो, धुवाँ भएर पस्यो, तर त्यो आगोको ज्वाला भएर निस्क्यो मेरो घरबाट, अनि त्यही भयो जे जे उसले अघि बेहोसीमा भनेको थियो। आ, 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 आ,
यति भनेर उसले नजिकैको मासु पोल्ने भाँडोतिर हेरी। त्यहाँबाट आएको कोइलाको धुवाँसँगै उसको मस्तिष्क पनि उडिरहेको थियो। मैले पुलुकको उसको दाजुतिर हेरेँ। पोल्न हालेको कुखुराको साँप्रालाई चिम्टाले ओल्टाउँदै पल्टाउँदै वीरेन्द्रले भन्यो, के गर्ने त अब, तेरै हितको लागि त हो नि त्यो सबै गर्नु परेको। एकक्षण मौनता छायो त्यहाँ, तर मेरो कौतूहलता भने झनै बढेर आयो। अनि कसरी भयो त बिहा? मैले नै कोट्याएँ फेरि, अरू बोलेनन्। वीरेन्द्रले नै कुरो अघि बढायो। एक दिन मेरै केटोले रमेशलाई डिबी चिट्ठा परेको खबर लिएर आयो। मान्छे राम्रै हुन्, अब अमेरिका गएपछि त बहिनीको नि भाग्य खुल्छ भनेर बिहे गर्छौ त हाम्रो बहिनीसँग भनेर सोधेँ। उनले हुन्छ भनेपछि आफैले सबै खर्च लाएर बिहे गरिदिउँ, यति भनेर वीरेन्द्र चुप भयो। यति बेला भने उसको अनुहार पाकेको गोलभेडा चाहिँ रातो थियो। त्यो 20 वर्ष अघिको घटना थियो, तर उनीहरू डिबी परेर यता आएको त बल्ल 10 वर्ष भएको थियो। मलाई कुरो र समयको तालमेल नमिले जस्तो लाग्यो। यी दाजुबहिनी त झ्याप भएका पनि थिएनन्। मैले प्याच्च सोधिहालेँ, आई लभ यु भनेको 10 वर्षपछि बल्ल भएको बिहे हो? यसपालि त झन वीरेन्द्र पनि बोलेन, तर सरिताले अलि व्यङ्ग्य गरे चाहिँ बोली, होइन त्यही वर्ष नै हो मलाई जबरजस्ती उसलाई भिराइदिएको, अहिले लाज लाग्यो होला नि दाईलाई। सरिताले यति भन्ने बित्तिकै म भित्र जान्छु है भनेर वीरेन्द्र तर्कियो। अरू हामी श्रोताहरू भने सरिताको वरिपरि झुम्यौँ। सरिताले कुरा खोल्दै गए। डिबी चिट्ठा निकै प्रख्यात भएको थियो त्यति बेला नेपालभरि। सायद त्यो चिट्ठाको फारम नभर्ने युवा युवती नेपालमा विरलै थियो होला। उनीहरूको गाउँ पनि अपवादमा थिएन। उनीहरूको गाउँबाट तल बेसीको बजारको स्टेसनरीको साउजी रामप्रसादले कम्प्युटर र प्रिन्टरको साथी डिबी फारम भरिदिने व्यवस्था गरेका थिए। वीरेन्द्रले पनि हरेक वर्ष 100 रुपियाँ खर्च गरेर भर्दै आएको थियो त्यो चिट्ठाको फारम, तर अमेरिका जाने उसको सपना भने साकार हुन सकेको थिएन। जसरी आई लभ यु भनेको कुरा धुवाँझै फैलिएको थियो, त्यसै गरी रमेशलाई चिट्ठा परेको समाचार पनि एक कान दुई कान हुँदै सरिताको बाउको कान भएको निखेरे। आफ्नो कुनै एउटा सन्तानलाई जसरी नै अमेरिका पठाउने भूत चढेको थापा काजीलाई यो समाचार मामुली थिएन। आफ्नो भान्जा भान्जी दुवै अमेरिका गएदेखि काकी के छोरी दिदी भिनाजुको मुखबाट सुन्दै आएको अमेरिकाको बखानले उनको कान पाकिसकेको थियो। काजी नै भए पनि पिछडिएको गाउँको के भाउ भनेर हेप्ने सदरमुकाममा बसेका भिनाजुलाई आफ्नो पाइन देखाउनु थियो। खासै राम्रो पढ्न नसकेका छोराछोरीबाट त्यो अभिलाषा पुरा हुने सम्भावना न्यून भएको अवस्थामा आएको यो समाचारले उनलाई घचघचायो। अब यो डिबी चिट्ठा आफ्नो छोरीलाई नपरेर के भयो त? डिबी परेको मान्छेलाई नै आफ्नो बनाएपछि त सबै आफ्नो भइगयो नि भन्ने मनमा आयो। तर गरिब मात्र भए त केही थिएन, जातै नमिल्ने भएर पो मार्यो त। हुन त यो जात हामीले बनाएको त हो, हामी नै तोडौँला, त्यो सोचेर मन हल्का बनायो उनले। तर समाज फेरि मन भारी भयो। यही दोद्धारमा मच्चिँदा मच्चिँदै रात बित्यो। भोलिपल्ट बिहानै छोरासँग भने, ए बाबु थाहा पाइस्, त्यो रमेशीलाई त डिबी परेछ नि, जाने भयो अमेरिका, भाग्यमानी रहेछ केटो। बाबुको कुरो नसक्दै वीरेन्द्रले भन्यो, त्यही त भने यत्रो पटक फर्म भरिसक्यो, खै आफूलाई त पर्दैन? होइन, हाम्रो घरमा त कसैलाई पर्दैन हो, अब आफ्नो दाजुभाइ परेको भए ऊ मार्फत आफूलाई पनि चान्स हुन्थ्यो होला। वीरेन्द्रले यति भनेर काजीको मनको गाँठो फुकाउन सहज बनाइदियो। उनले सानो स्वरले भने, कि नाता गाँस्ने हो उसँग? वीरेन्द्र एकछिन अल्मलियो। उसले बाबुको कुरा प्रष्ट बुझेन। कसरी? उसको मुखबाट फुत्त निस्क्यो। काजीले अब खुलेरै राखे आफ्ना कुरा, मैले त तेरो बहिनी ज्वाइँ बनाउने पो सोचेको, के भन्छस् त? आफ्नो सपना पुरा हुने सम्भावना देखेर वीरेन्द्रले बाबुको कुरामा सहमति जनाए तुरुन्तै। उनीहरूले घरका अन्य परिवारलाई आफ्नो विचार सुनाए। सुरुमा यो कुराहरूले रुचाएनन्। काजीले सम्झाउँदै भने, भोकाएको बेलामा जात हेर्ने होइन, भाततिर मात्र हेर्नुपर्छ। आजकल त झन् यो जातभातलाई नाघेर यस्तो कदम चाल्यो भने त सबैको प्रशंसा समेत पाइन्छ। दोहोरो फाइदा देख्छु है म त यसमा। फेरि यो गाउँमा जातभात चलाउने वा नचलाउने सबै हाम्रै हातमा होइन र, त्यसको कुनै चिन्ता लिनु पर्दैन। घर र गाउँको मुलीले नै यसरी सम्झाएपछि कसले नाइ भन्ने, सबैलाई चित्त बुझ्यो। त्यसपछि उनले छोरालाई आदेश दिइहाले। आफूले देखेको सपना अब बहिनी मार्फत पुरा हुन सक्ने सम्भावना देखेर बाबुको आदेश सिरोपर गरेर वीरेन्द्र सोध्नु नखोज्नु पुगिहाल्यो बहिनीलाई अमेरिका पठाउन। हरे
वीरेन्द्रले एक्कासी घरैमा आएर ए रमेश चिट्ठा पऱ्यो भनेको होइन तँलाई भनेर सोधेपछि रमेश चस्कियो। यो कंसले पनि थाहा पाएछ मलाई चिट्ठा परेको। हाम्रो पसिना त पिएकै थियो, अब भाग्य पनि खोज्ने भयो। होइन भन्दिउँ कि क्या हो, मनमा यस्ता कुरा खेले पनि होइन भन्ने त आँटै आएन उसलाई। हो हजुर भन्यो वीरेन्द्र मुसुक्क मुस्कुराएर भन्यो। ल आई लभ यु भनिहाले सरितालाई, अब सरितालाई बिहे गरेर लैजाऊ उतै। अस्ति मात्र करङ भाँच्ने गरी गोदेको मान्छेले आज यसरी जबरजस्ती बहिनी भिडाउनु लागेको भने रमेशले बुझेन। यसरी चैत्य हुरी झैँ अचानक आएको बिहेको प्रस्तावमा पक्कै केही खुरापाती छ भन्ने लागे पनि डरले उसको बोली फुटेन। तैपनि थरथराउँदै भन्यो, यो चैतमा नि बिहे हुन्छ र बिर्दाइ? वीरेन्द्रको लागि रमेशको यो प्रश्न नभएर घर सल्लाह अझै लाग्यो। उसले आफ्नो योजना सुनायो। अहिले नै बाजा बजाउने होइन नि, कागज चाहिने त हो। यसो गरम पर्सि गएर गाविसबाट सिफारिस ल्याउँ अनि सोमबार जिल्ला कार्यालय गएर बिहे दर्ता गरौँ। अब यो जग्गी घुम्ने र गाउँलेलाई भत्तेर खुवाउने काम त वैशाखमा गरौँला नि। आफू फस्दै पो गएको हो कि भन्ने लागेर रमेशले आफ्नै आमा र काकाहरूसँग सल्लाह गर्नुपर्छ भनेर टार्न खोज्यो। वीरेन्द्र अझै नरम र हितैसी बन्दै गएर भन्यो, ए लाटा, यो सबै गुपचुप गर्नुपर्छ। तेरा काकाहरूले सुइँको पाए भने त भाड्छन्, ती त डाहले जल्छन् नि। अस्ति नै त्यो तेरो टारी खेत झन्डै ख्वाप्लाक्क खार्न लाएको बिर्सिस तेरो साइला काकाले? त्यो बेला अरू कोही गाउँले बोले तेरो पक्षमा? हाम्रो बाले मालपोतको हाकिमलाई नभनिदिएको भए भोकै मर्थ्यो तिमीहरूको आमा छोरा, हो कि होइन भन् त? अहिले आमालाई नि नभन्, काम सकेपछि सबैलाई थाहा भइहाल्छन्। खसीको मासुको झोल र भात टपरीमा परेपछि दङ्ग परिहाल्छन् यी गाउँलेहरू। फकाएको हो कि धम्काएको हो नबुझे पनि हातमा आएको मासु फुत्काउन मन लागेन रमेशलाई पनि। त्यसरी चुटाइ खाए पनि ऊ सरितालाई भित्रभित्र मन पराउँथ्यो र प्रेम पनि गर्थ्यो। ऊ लोभियो, घुटुक्क थोक निल्यो। गाउँमा काजीको ज्वाइँ भएर घोडामा हिँडेको कल्पनामा डुब्यो ऊ। एउटा चिट्ठाले अर्को चिट्ठा पार्यो जस्तो छ भाइ भन्ने सोचेर एउटा अपत्यारिलो यात्रामा हिँड्यो ऊ, हुनेवाला जेठानको पछि लागेर। सरिताले त राम्रोसँग कुरो बुझेको पनि थिएन। घरका सबैले अमेरिकामा उसको चम्किन लागेको भाग्यको बखान गर्दै दाजुसँग जान सल्लाह दिए। लभै नपरे पनि मन त पर्थ्यो त्यो काले केटो उसलाई। मनमा खुसीको लड्डु फुटिरहेको थियो, तैपनि मुखले विरोध जनाए। त्यो माग्ने केटोसँग बिहे गर्ने मैले होइन, थापाकाजीको इज्जत कहाँ पुग्छ नि दाई? उसको यो व्यङ्ग्यलाई दाजुले बहिनीको पिरलो बुझेर सम्झाउने हेतुले भन्यो, अब ऊ माग्ने होइन नि, अमेरिकन गोरे भइसक्यो। यति सजिलै अमेरिका जाने अवसर कहाँ मिल्छ र बहिनी? यताको कुरा छोड्दे, यहाँ जातपात उचनिच सबै हामीले नै बनाउने हो, हामीले नै बिगार्ने हो। अरू कसको हिम्मत यसमा भाँजो हाल्न? चिची पनि पापा पनि मिल्ने सपना देख्दै ऊ पनि दाजुको पछि लागि। बिहे दर्ता गर्न चाहिने सबै कागजात हेरेपछि अचम्म मान्दै हाकिमले वीरेन्द्रतिर हेरे। माथलो जात भनिएका त्यो पनि गाउँको थापाकाजीको छोरी, एक तथाकथित दलित र गरिब केटोलाई दिन आफ्नै दाजु उपस्थित भएको देखेर उनी छक्क पर्नु स्वाभाविक नै भयो। त्यति बेला उनले सोधे, दुवै पक्षको मन्जुरी त छ नि होइन यो बिहेमा, मतलब केटा र केटीको? हाकिमको आशंकालाई वीरेन्द्रले बुझ्यो। उसले हाकिमतिर हेर्दै भन्यो, छ छ सर, यी केटाकेटीको माया बस्यो, एकअर्का बिना बाँच्नै सक्दैनौ भनेर जिद्दी गरेपछि अब अनिष्ट त हुन दिनु भएन नि भनेर बुबालाई मनाएर यिनीहरूको जोडी बाँधिदिन खोजेको सर। अब जमाना अनुसार चल्नै पर्यो नि होइन र? अब अहिले लगन नभएर मात्र हो, लगन जुर्ने बित्तिकै बाजा बजाएर धुमधाम बिहे हुन्छ नि, फेरि सरलाई पनि बिहेको निम्ति आइहाल्छ नि त्यति बेला। हाकिमले रमेश र सरितातिर हेरे। उनीहरूले वीरेन्द्रको होमा हो मिलाए। उनीहरूले भनेको कागजमा ल्याप्चे ठोकेर सही छाप पनि गरे। वीरेन्द्र र उसकै धुपौरीहरू साक्षी भए। त्यति भएपछि ग्रिन कार्ड नै दिए झैँ बिहेको प्रमाणपत्र बहिनी ज्वाइँको हातमा राखिदिए दाजुले। यो कुरा अहिले नभन्नु है कसैलाई भनेर दाईले किटाएकोले उनीहरू दुवै चुप थिए। सरिताको दिमाग अझै घुमिरहेको थियो। ऊ अचम्म मानिरहेकी थिए। उसले सोची, तल्लो जात दलित गरिब भनेर छिछि र थुथु गर्दै रमेश र हाम्रो बिचमा हामी काजीका पुर्खाले खनेको यो खाल्डो आज यो डिबीले पुरिदिएकै हो त, अमेरिका तेरो जय होस्, उसले मनमा नै भने। हुन त उसको दाजुले भने झैँ यी जातवात सबै हुने खानेर बलिया बाङ्गाले बनाएको प्रणाली नै हो।
अनि त्यसैलाई तोडमोड गर्न के को आइतबार। उसका हजुरबाका दुईवटा श्रीमतीहरू थिए, पहिले माघी बिहे गरेको छेत्रीको छोरी, पछि मगरको छोरी मन पराएर लिएर आएको रे। बिहे दर्ता सकाएर उनीहरू वीरेन्द्रकै घरतिर गए। रमेशले हिम्मत गरेर भन्यो, दाई अब त हामी लोग्ने स्वास्नी भइसक्यौँ, मेरै घर लिएर जान्छु है सरितालाई। रमेशको प्रस्तावले सरिता पनि खुसी भएर उत्सुक पनि देखी। उसले पनि उतै जाने मनसाय देखाएपछि उसका बाबुआमाले ठिकै छ नि त, मोही माग्नु ढुङ्ग्रो किन लुकाउनु, अब आफ्नो काम त बनिगयो भनेर स्वीकृति दिए। त्यसपछि उनीहरूलाई रमेशको घरसम्म पुर्याउन जाँदा चिया पसलमा गफचुटी रहेका बेगारी देखि, चौतारामा भारी बिसाएर सुस्ताएका भरिया र बारीका डल्ला फुटाइरहेका खेतालाहरूसम्म सबैलाई उनीहरू लोग्ने स्वास्नी भएको खबर सुनाउँदै हिँड्यो वीरेन्द्र। सबै गाउँले चकित भएर मुख बाहिरए। उसले गाउँलेहरूसँग आफूहरू समयअनुसार परिवर्तित भएको देखाउँदै भन्यो, आजको जमाना छुवाछुत उचनिचको होइन, देशमा प्रजातन्त्र आइसक्यो, अब हामी पुर्खाले गरेको गल्ती सुधार्नेछौँ, यसको सुरुवात तपाईँहरूले देखिहाल्नुभयो। धेरै सोझा गाउँलेहरूले उनीहरूको भित्री स्वार्थ बुझेनन् र उसको कुरा पत्याए। रमेशको घर पुग्दा रमेशकी आमा त झन्डै बिहोस भएकी थिइन्, खैके भन्दै आफ्नो घरमा सरितालाई बुहारी मानेर भित्राइन्। रमेशको घरमा निकै बेर मान्छेको भिडभाड भयो, कसैलाई बोल्ने फुर्सद नै थिएन। आफ्नो नयाँ घरभित्र प्रवेश गर्ने बित्तिकै सरिताको अनुहार खुम्चियो। उसले दाजुतिर पुलुक्क हेरी, दाजुले पनि एकपटक बहिनीको घरको चारैतिर आँखा घुमायो। कुनै संवाद बिना नै कुरो भयो त्यहाँ दाजु बहिनीको, त पीरनगर बहिनी व्यवस्था हुन्छ, यति भनेर वीरेन्द्र हिँड्यो। यता सबैले खोइ त बिहे भोज भनेर रमेशका आमा छोरालाई बस्न खान नदिएपछि उनीहरूले भोजको तर्जुमा गर्न थाले। दुई साग टार्न त धौधौ पर्ने उनीहरूले अरू त के नै गर्न सक्थे र घरमा नै चाउरी परेर सुकेका साना आलुलाई काटेर तेलमा फुराए। पल्लो घरबाट एक पाथी चामल पैँचो लिएर आएर अलिकति गाईको घिउमा परपर भुटेर पुलाउ जस्तो बनाए। त्यही पनि स्वाद लिएर खाए गाउँलेहरूले, भोज सकियो। दुई घण्टापछि चारजना भरियालाई ज्वाइँ र बहिनीको सुत्ने कोठाका सबै सामान बोकाएर वीरेन्द्र आइपुग्यो। नयाँ दुला दुलैको कोठा भरि भराउ भयो। यसरी बहिनीको घर बसाएर वीरेन्द्र फर्कियो। बाटोभरि आफू अमेरिका जान पाउने सपना बुन्दै गयो ऊ। कोठामा सुत्न जाने बेलामा रमेशकी आमाले भनिन्, ए बाबु, तेरो त्यो चिट्ठाबाट खबर आएको थियो है, हसामा म भोलि जान्छु, तपाईँ नि सुत्नु अहिले, यति भनेर ढोका ढप्कायो उसले। हुन त यसभन्दा अघि पनि रमेश र सरिता धेरै पटकसँगै टाँसिएर नबसेका भने होइनन्, कक्षा कोठाका बेन्चमा र कहिलेकाहीँ चौरमा, तर पनि यसरी एउटै ओछ्यानमा एउटै सिरकभित्र गुजुल्टिएर सुत्दा उनीहरू दुवैलाई अनौठो अनुभव भइरहेको थियो। दुवैमा यौवनको रङ र रस त चढिसकेको थियो। एकअर्काको तातो श्वास, मुटुको धड्कन र शरीरको स्पर्शले एक किसिमको रोमाञ्चकता, डर र असहजपन महसुस भइराखेको थियो। दुवैका आँखा माथि सिलिङतिर एकोरिरहेका थिए। दुवै चुप थिए। बाँसका चिरपट र माटोले छापेको चोटाको त्यो सिलिङमा त्यस्तो चाखलाग्दो कुरा केही थिएन। उनीहरूको नजर त्यता भए पनि मन भने विगततिर उडिरहेको थियो। त्यहाँको सन्नाटालाई चिर्दै रमेशले भन्यो, सरिता, यो भाँडाकुटीको खेल जस्तै के भयो के भयो, सोच्दै नसोचेको कुरा पो भयो। रमेशको कुरा सुनेर सरिता मुसुक्क मुस्कुराई। थाहा छैन यसको कारण रमेशको भोलापन थियो वा आफ्नै परिवारको कुटिलता। त्यो अँधारोमा उसको मुस्कुराहट रमेशले देखेन। सरिताले आजको घटनालाई विगतसँग जोड्दै भने, रमेश, तिमीलाई याद छ म तिम्रो खाजा मागेर अनि दिएनौ भने खोसेर नै खाइदिन्थेँ। तिमी मलाई सधैँ मेरो मात्र लिन्छौ अनि मलाई के दिन्छौ त भनेर गुनासो पोख्थ्यौ। म जिस्किँदै यो जुन तारा र आकाश सबै तिमीलाई भयो भन्थेँ अनि मेरो जवाफ हुन्थ्यो, तिमीले दिएको जुन तारा र आकाश छ मसँग, तिम्रो उपहार सम्हालेर राख्ने साहस छ मसँग, हो सधैँ बहकिए भावनामा तर एक दिन तिमीले आफ्नो जोबन दिन्छौ भन्ने विश्वास छ मसँग। तिम्रो विश्वास अटल थियो, तोडिन नि मैले, दिएँ मेरो जोबन, सरिताले रमेशतिर आफ्नो मुन्टो घुमाउँदै भनी। दिनभरको यताउतिले थाकेका उनीहरू यसरी रमाइला कुराहरू गर्दा गर्दै कुन बेला भुसुक्क निदाए, पत्तो नै पाएनन्।
मनलाई गधा, हामीलाई ढाँटेर हाम्रो छोरी बिहे गर्ने, ल सडेर मर अब। रमेशलाई पालीको थाममा नाम्लोले बाँधेर सरिताको बाबु हप्काउँदै थिए। डिबी परेको त हो नि, अब दोस्रो पत्र आएन त मैले के गर्नु? रमेशले रुन्चे स्वरमा सफाई दिन खोज्यो। अनि सिडिओ कार्यालयमा बिहेको दर्ताको कागजमा सही छाप ठोक्नु अगाडि नै किन भनिनस् त डाका, अब दोस्रो चिठी नै आउनुपर्छ भन्ने मलाई कहाँ थियो त पत्तो? बल्ल बिरदाईले भनेर थाहा पाएँ। ए अझै भोला बन्न खोज्छस्, भाँचिदिन्छु तेरो करङ। यसो भन्दै वीरेन्द्र रमेशको छातीमा मुक्का बजार्न थाल्यो। रमेश दुरु दुरु रुन थाल्यो, ऊ बेहोस हुनै आँटेको थियो। सरिता हुरिएर आइपुगेर रमेशको छातीमा टाँसिँदै बोली, के गर्नुभएको मेरो श्रीमानलाई? पाप लाग्छ तपाईँहरूलाई, मलाई जानु छैन अमेरिका समेरिका। रमेश जाउँ हिँडा गर। उसले रमेशलाई घचघचाई तर रमेशले आँखा खोलेन। रमेश, ओ रमेश, सरिता आत्तिर कराउँदै थिए। चल्यास बिउजी, के भयो सरिता? रमेश उठेर कमेजको टाँक लगाउँदै मुसु मुसु हाँसिरहेको थियो। सरिताले सन्तोषको लामो सास फेरि धन्न सपना पो रहेछ। ऊ मुसुको मुस्कुराई तर केही बोलिन। रमेश उठेर चिया पनि नखाई, ल आमा म टिभी लिन गएँ है भनेर हिँड्यो। सरिता पनि उठेर सासूलाई भान्सामा सघाउन गई। सरितालाई त्यो झुप्रोमा धेरै कुराको अभाव खट्किए पनि असन्तोष भने थिएन, अब केही समयको कुरा त हो। त्यसपछि त्यो सपनाको देशमा पुगेर सुख र सुविधाको जीवन बिताउन पाउने मिठो सपना बुन्दै पर कुवामा पानी भर्न हिँडी ऊ। बाटोमा नै माइती घर पर्थ्यो। खाना लाउन पुगेर गाउँमा ठुलो ठालु बने पनि आखिर उही पिछडिएकै गाउँ त थियो उसको माइती घर पनि। गाउँको कथित तल्लो जात र माथ्लो जातको लागि भनेर पानी भर्ने कुवा पनि छुट्याइएको थियो। अब कुन चाहिँ कुवामा पानी भर्न जाने भनेर एकक्षण अल्मलिएर ऊ दुई कुवाहरूको बीचमा गएर ठिङ्ग उभिए। त्यहाँ दुई कुवाको बीचमा एउटा सानो ढुङ्गा र माटोको पर्खाल जस्तो छेकबार थियो। हिजोको आफ्नै दाजुको भाषण सम्झी अब उदारता देखाएर कथित तल्लो जातको कुवामा पानी भर्न जानुभन्दा त यो विभाजन नै खत्तम गरिदिए सबै एक भइहाले नि सोचेर त्यो छेकबार सबै भत्काइदिए। माटोको गाग्रीमा पानी बोकेर घर फर्कँदै गर्दा अघि रमेश टिभी लिन गएको कुरा सम्झी अब छिट्टै अमेरिकातिर लाग्ने भएपछि फेरि यो नयाँ टिभी किन किन्न लागेको होला रमेशले। सायद आमालाई नयाँ टिभी राखिदिएर जान खोजेको होला। उसको मनमा कुरो खेल्यो। भान्साको छेउकै गग्रेटोमा पानीको गाग्रो बिसाउँदै उसले सासूलाई सोधी, होइन आमा, के नयाँ टिभी किन्न गएको हो? उसले उसको सासू भान्सामा कालो तरीको साग र मुलाको तरकारी काट्दै थिइन्। चुले सिलाकातिर पन्छाएर उनले भनिन्, होइन, त्यही चिट्ठामा परेको टिभी लिन आउनु है भनेर खबर आएको थियो, त्यही लिन गएको होला नि। होइन के भन्छे नि बुढिया? सरिता अलि अलमलमा परी, के टिभी चिट्ठा पनि परेको थियो र आमा? उसले उत्सुक हुँदै सोधी। हो नि त, ल यत्रो गाउँभरि हल्ला भइसक्यो उसलाई टिभी चिट्ठा परेको कुरा तिमीले थाहा पाएनौ र? उनको यो अन्तिम वाक्यले सरिताको टाउको रिङ्गे आयो। अब उसले मुख नखोली धरै पाएन। होइन आमा, उसलाई त डिबी चिट्ठा परेको होइन र? उसको कुरा नबुझेर आमाले भनिन्, के हो त्यो डिबी भनेको? पहिलो पुरस्कार नै टिभी हो क्या रे? उनले यति भन्दा नभन्दै सरिता रिङ्गट लागेर भुइँमा ढलिसकेकी थिए। सरिता बिउँदा रमेश र सासू दुवै उसको अगाडि थिए। उसले यसो टाउको उठाएर हेरी, एउटा नयाँ टिभीको बक्सा खाटमाथि थियो। ऊ एकहोरो त्यो टिभी हेर्दै भित्रभित्रै कोकिए तर बाहिर फिस्स हाँसेर टारी। रमेशले सोध्यो, ऊ टिभी देखेर खुसी भई? ऊ पनि मुस्कुराएर भन्यो, ल जाऊ हिँड, यो टिभी लिएर आएको खबर गर्न तिम्रो म तिम्रो माइती। मलाई टिभी परेको सुनेर तिम्रो दाजु कति खुसी भएका थिए त्यस दिन। यही टिभीले तिम्रो र मेरो बिहे गराइदियो। सरिताले माइती सम्झी रमेशलाई अमेरिकाको डिबी चिट्ठा पर्यो भनेर यो सबै तिगडम गरेर हुरी जस्तै लोग्ने स्वास्नीमा दर्ता गराएको र गाउँभरि ढोल फिजाएको दृश्य झलझली उसको आँखामा आयो। फेरि दाजुलाई सम्झी, लाटो खान्छ एक पल्ड्याङ, बाटो खान्छ दस पल्ड्याङ भन्ने उखान याद आयो। तर जब सरिताले हिजो राति आफूले देखेको सपना सम्झी अनि केही महिना अघिको आई लभ यु काण्ड सम्झी उसको मनमा एउटा सन्त्रास आयो। अब यो कुरा थाहा पायो भने रमेशलाई मार्छन् भनेर चिसो पस्यो उसको मनमा। टिभी चिट्ठामा झरेको दुःखलाई रमेशको मायाले जित्यो। रमेश अब उसको प्रेमी मात्र होइन, लोग्ने पनि हो। उसको मुटु काँप्न थाल्यो। आफू डराए पनि उसले रमेशलाई अहिले नै अत्याउन चाहिन। भरसक सहज हुँदै पनि, माइती होइन, हिँड, हामी काठमाडौँ जाउँ। मेरो मितिनीले तेरो बुढालाई भेटाउन लिएर आइजाइ भनेकी छ, ल आजै अहिले जाउँ। सरिताको यो अप्रत्याशित प्रस्ताव सुनेर रमेश अल्मलियो। होइन, के भनेको?
किन जाने, कसरी जाने? मसँग त बस भाडा त छैन, त्यसको तिमी पिर नगर म जोहो गर्छु, तिमी तयार हौ, यति भनेर ऊ माइती घरतिर हिँडी। सरिताको हडबडाई देखेर रमेश पनि आत्तियो। आमालाई हामी केही दिन काठमाडौँ गएर आउँछौँ भनेर सम्झायो। के भन्ने, कसरी भन्ने सोच्दा सोच्दै ऊ माइत पुगी। तन्न दाजु घरमा रहेनछन्, ठिकै भयो, बाबुलाई झोक्याउन त सजिलो हुन्छ। यही सोचेर ऊ बाबुको छेउ गएर भनी, बुबा, हाम्रो डिबीको कागजात मिलाउन र भिसाको लागि आवेदन दिन तुरुन्तै काठमाडौँ जानुपर्ने हो, तर बस खर्च नै छैन भन्छ रमेशले, के गर्ने होला? न मलाई उता नलाने बहाना पो हो कि? छोरीको कुरा सुनेर थापाकाजीले भने, ए त्यसो पो, ल छोरी बसमा होइन प्लेनमा तुरुन्तै गइहाल, यस्तो कुरामा कन्जुस चाहिँ त गर्नै हुन्न। उनले टिकेलाई तुरुन्तै गएर काठमाडौँको लागि दुईवटा प्लेनको टिकट लिएर आउन हराए। उनीहरूको नाममा प्लेनका टिकटहरू आइपुग्यो। टिकटहरू र 20,000 रुपियाँ छोरीको हातमा राखिदिँदै उनले भने, खै दाजु आइपुगेन, नत्र तिमीहरूलाई एयरपोर्ट छोड्न जान्थ्यो, ल अब घोडामा जाऊ है। होइन बुबा, ठिक छ, हामी जान्छौँ, दाइलाई नकुरौँ भन्दै ऊ त्यहाँबाट एकै सासमा घर पुगी। रमेशलाई जसोतसो मनाएर उनीहरू त्यही दिन काठमाडौँ उडे। बाटोमा डिबी चिट्ठाको बारेमा कुरा निकाले पनि रमेशलाई खास कुरो भनिन सरिताले। रमेशले आफूले पनि वर्षै पछि डिबी भरेको तर आफूलाई कहिल्यै नपरेको गुनासो गर्यो। अब भने सरिताले आफूलाई रोक्न सकिन, उसले भने, तिमीलाई डिबी नपरे नि बिबी चिट्ठा पऱ्यो नि। रमेशले खास कुरो अझै बुझेन, ऊ मुसुक्क हाँस्यो मात्र। तर जब सरिताले सबै कुरो बताए, रमेशले जिब्रो काटेर मरिमरी हाँस्यो। त्यही त म चकित थिएँ, मलाई त कतै तिमीले कसैको पेट बोकेछौ र मलाई फसाउन लाग्यो कि भन्ने पनि लागेको थियो। तर ठिकै छ, आफूलाई मन परेको मान्छे नै हो भनेर आँखा चिम्लेर सही साप ठोकेको हुँ, मलाई त के खोज्छस् दृष्टिविहीन आँखो भइगयो नि। उसको कुरा सुनेर सरिताले नाकको फोरा फुराउँदै, ए मलाई त्यस्तो सोच्ने पापी भन्दै रमेशलाई मुक्का बजार थाली। एकक्षण दुबईले ठट्टा गरे पनि तुरुन्तै भोलि आउने तुफान सम्झेर दुबईको छाती ढक्क फुल्यो। उनीहरू काठमाडौँमा लुकीछिपी बस्न थाले। तैपनि एक कान दुई कान मैदान हुँदै यो खबर पनि पुग्यो सरिताको माइती घरमा। एक दिन वीरेन्द्र रिसले चुर भएर रमेशको घर गयो। जथाभावी मुख छाड्दै रमेशको आमालाई उनीहरू कहाँ बसेका छन् भन्, नत्र घरमा आगो लगाइदिन्छु भन्न थाल्यो। उसको आमाले मलाई थाहा छैन भनिन्, उसले के पत्याउँथ्यो र उसले रमेशको आमालाई घरभित्रै थुनेर आगो लगाइदियो। आमा आमा भन्दै रमेश करायो। साथमै सुतिरहेकी सरिताले, के भो रमेश, के देख्यो सपना भन्दै रमेशलाई बिउजाई। रमेश आत्तिँदै उठ्यो र भन्यो, सरिता हाम्रो घरमा आगो लगाइदिए तिम्रो दाजुले, आमालाई जिउँदै जलाए पापीहरूले। सरिताले, होइन हो, तिमीले सपना देख्यौ भनेर थमथमाए उसलाई। त्यति बेला गाउँमा फोन त थिएन। रमेशलाई आमाको पिर लागिरहेको थियो, उसले गाउँ जाने आँट पनि गर्न सकेन। सरिताले बजारमा बस्ने आफ्नो फुपूलाई फोन गरी। फुपूले गाउँमा भएका सबै कुरा बताइन्। नभन्दै त्यो समाचारले उसको माइतीमा भुइँचालो नै आएछ। वीरेन्द्र रमेशको घरमा गएर उसको आमासँग सोधपुछ गरेछन्। रमेशको आमाले, खै डिबी र टिबी दुवै पर्यो त भन्थे, मलाई के थाहा र म बुझ्दिनँ, अहिले कहाँ छन् के गर्छन् मलाई अत्तोपत्तो छैन भनेर कुरो मिलाइछिन्। घरबाट हिँड्नु अघि सरिताले सासूलाई सम्झाएकी थिए, आमा, मेरा माइतीले रमेशलाई टिबी होइन अमेरिका जाने डिबी चिट्ठा परेको भनेर यो सबै तिक्लम गरेका हुन्। यदि उनीहरूले वास्तविक कुरा थाहा पाए भने उसलाई मार्छन्। त्यसैले अब तपाईँले जसले सोधे पनि दुवै परेको हो भन्नु है भनेर सम्झाएकी थिए। काम गरेछ उसको त्यो चलाखीले। यति खबर पाएपछि रमेश र सरिता ढुक्क भए। बाबु र दाजुबाट कुनै सहयोग नमिले पनि सरिताले आमाबाट बेला बेलामा मद्दत पाइरहेकी थिए। बुटोलबाट मामा काठमाडौँ आउँदा आमाले पठाएको पैसा जम्मा गरेर उनीहरूले सानोतिनो व्यवसाय गर्न थाले। व्यवसाय राम्रै चल्दै गयो। रमेशले डिबी भर्न भने छोडेको थिएन, नभन्दै त्यसको 10 वर्षपछि उनीहरूलाई साँच्चै डिबी पर्यो। तर यो समाचार सरिताको माइतीसम्म पुग्न निकै महिना लाग्यो। अगुल्टोले हानेको कुकुर बिजुली चम्कँदा नि तर्सन्छ भने चाहिँ पहिले जस्तै ढाँटेको होला भन्छन् भनेर उनीहरूले माइती घर कतै खबर गर्न आँट गरिहालेनन्। सबै कागजपत्र र भिसा आएपछि बल्ल उनीहरूले सबैतिर खबर गरे। त्यसपछि फेरि सरिताको माइतीसँग आवत जावत सुरु भयो। आफू अमेरिका आउन पाउने लोभले
फेरि नजिक भयो वीरेन्द्रलाई ज्वाइँसँग। उसले बहिनी र ज्वाइँलाई खोज्दै काठमाडौँको गल्ली गल्ली चार्यो। यसपटक ऊ सफल पनि भयो। सरिताको कथा सकिँदा बेलुकीको 11 बजिसकेको थियो। रमेश भुस भइसकेको थियो। वीरेन्द्र अघि नै पन्छेको फर्केर आएको थिएन। म पनि रमेशलाई श्रीमती चिट्ठा परेको सम्झँदै आफ्नो घरतिर लागे। सुन्नेलाई सुनको माला, भन्नेलाई फूलको माला, यो कथा वैकुण्ठ जाला। फुलको माला, तपाईँलाई आजको थुङ्गो कस्तो लाग्यो? अर्को थुङ्गो लिएर अर्को दिन आउनेछौँ। मन परेको भए बुलबुल कम्युनिकेसन 2 च्यानल सब्स्क्राइब गर्नुहोस् र आफ्ना साथीभाइसम्म पनि सेयर गरेर पुर्याइदिनुहोला। फुलको माला।